हेलो भाइ बहिनी नमस्कार, म दिनेश खत्री। यहाँहरूलाई यस युट्युब च्यानल इजी लर्निङ क्लासेसमा स्वागत छ। आजबाट हामी सब मल्टिपल एङ्गल्सको प्रब्लमहरू हेर्छौँ। यो सर्ट क्वेसन्सहरू हो है। जति पनि फर्मुलाहरू याद गर्नुभयो होला, आज हामी सिधै फर्मुला सम्झिएका फर्मुलाहरू युज गर्दै प्रब्लमहरू सल्भ गर्ने कोसिस गर्छौँ है त। ल, पहिला यहाँ क्वेसन्स मैले दुईटा लिएको छु। एउटा इफ साइन थीटा बाई 2 इक्वल्स टु 3/5 फाइन्ड साइन थीटा भनेको छ है। त्यस्तै गरी यहाँनिर इफ साइन थीटा बाई 3 इक्वल्स टु 1/2 फाइन्ड द भ्यालु अफ साइन थीटा भनेको छ। यहाँ पनि साइन थीटा भनेको छ र यहाँ पनि साइन थीटा फाइन्ड गर भनेको छ। तर कुरो के छ भन्दा यहाँ थीटा बाई 2 दिएको छ, यहाँ थीटा बाई 3 दिएको छ। भनेपछि हामीले कसरी फर्मुला चिन्ने? थीटा बाई 2 दिएको छ भने यसमा त्यही सब मल्टिपल एङ्गल बाई 2 आउने खालको फर्मुला लिनु पर्यो। यहाँ थीटा बाई 3 हुँदाखेरि यहाँ साइन थीटाको सब मल्टिपल फर्मुला युज गर्दा, सब मल्टिपल एङ्गलको फर्मुला युज गर्दा पनि थीटा बाई 3 आउने नै चाहियो है। त्यसले गर्दा यसको फर्मुला यहाँ हेर्नु त। पहिला गिभन के छ? गिभन साइन थीटा बाई 2 इक्वल्स टु 3/5 और है, ठिक छ। यो त हाम्रो यसको भ्यालु भनेको यो भनेर दिएको छ। अब हामीलाई कसको भ्यालु निकाल्नु पर्यो त? साइन थीटाको। त्यसपछि हामी के गर्छौँ त? नाउ लेख्छौँ अनि साइन थीटा इज इक्वल्स टु साइन थीटाको फर्मुला याद गरिसकेका छ है। 2 साइन थीटा बाई 2 कस थीटा बाई 2, ठिक छ नि। साइन थीटा बाई 2 टाइम्स कस थीटा बाई 2। अब हामीलाई के थाहा रहेछ भन्दाखेरि यो फर्मुला थाहा छ, तर यहाँ त साइन थीटा बाई 2 दिएको छ, कस थीटा बाई 2 दिएको छैन। भनेपछि हामीले पहिला मल्टिपल एङ्गलको जस्तै गरी पहिला कस थीटा बाई 2 फाइन्ड आउट गरेर त्यो भ्यालु यहाँ सब्स्टिट्युट गरेको भए पनि हुन्थ्यो। यही नै भ्यालु फाइन्ड गर्दै प्रोसेसलाई अगाडि बढाए पनि हुन्छ है। ल हेरौँ त। 2 साइन थीटा बाई 2 त अलरेडी दिएको छ, त्यो भनेको 3/5 हो, टाइम्स कस थीटा बाई 2 भनेको त यो भने त कस थीटा न हो, कस ए। कस ए साइनको टर्ममा के छ त भन्दाखेरि रुट अन्डर कस ए भनेको रुट अन्डर 1 माइनस साइन स्क्वायर ए। यही नै फर्मुला हामी हाल्छौँ है। कस थीटा बाई 2 भनेको रुट अन्डर 1 माइनस साइन स्क्वायर थीटा बाई 2। ल, यो ब्राकेट त नदिए पनि हुन्थ्यो है। ल, यति थाहा भएन। अब हामी के गर्छौँ हेरौँ है त। यहाँ 2 भयो, यहाँ 3/5 भयो, अनि यहाँनिर यसमा कति छ त? 1 माइनस साइन थीटा बाई 2 को होल स्क्वायर हो। साइन थीटा बाई 2 भनेको 3/5 छ, यसको होल स्क्वायर। ल, यो ब्राकेट नदिँदा नि हुन्छ, तर अहिले मैले दिएको छु है। 2 3/5 अनि यो भनेको 1 भइहाल्यो, माइनस 3 स्क्वायरको 9, 5 स्क्वायरको 25, अनि यहाँ गर 2 टाइम्स 3/5 टाइम्स एलसिएम लिँदाखेरि 25 माइनस 9/25, 2 टाइम्स 3/5 है। यो गर 16/25, ठिक छ नि है। ल, अब माथि नै लेखौँ। इज इक्वल्स टु 2 टाइम्स 3/5 टाइम्स रुट 16/25 भनेको यसको यो त कति हुन्छ? 4/5 हुन्छ। अब होइन, माथि 4 3 12 24/25। देयरफोर साइन थीटा इज इक्वल्स टु 24/25 एन्सर। हामीले यसरी गर्यौँ र यो कस थीटाको भ्यालु पहिल्यै फाइन्ड आउट गरेर अनि प्रोसेसमा यहाँ यसै गरी सब्स्टिट्युट गरे पनि हुन्थ्यो, यसरी गरे पनि हुन्छ है त।
ल यसरी sin θ/2 को भ्यालु दिएर sin θ सोध्दाखेरि फर्मुला हाल्ने तरिका यो भयो है। अब यहाँ जाउँ, यहाँ θ/3 sin θ/3 को भ्यालु दिएको छ र sin θ सोध्यो भने हामी कुन फर्मुला प्रयोग गर्छौं थाहा छ है भाइ बहिनीलाई। ल हेरौँ है त, मैले यति सफा गरेँ। ल है 2 नम्बरको लागि गरौँ। हियर गिवन कति दिया छ sin θ/3 इक्वल्स टु 1/2। हामीलाई के सोधेको छ sin θ भने कति हैन, यसरी लेखे पनि हुन्थ्यो sin θ इक्वल्स टु व्हाट। नाउ sin θ को चाहिँ भ्यालु चाहियो, तर के मा दिएको छ त भ्यालु sin θ/3 मा दिएको छ भने हामी यो sin 3θ को फर्मुला सम्झिन्छौं र यहाँनिर sin θ को फर्मुला त्यही गरी मिलाएर लेख्छौं। जस्तै sin 3a हैन, sin 3a भने कति थियो यो थियो हो। त्यसले यो 3 हट्दा कस्तो फर्मुला बनेको थियो भन्दा 3 sin θ/3 माइनस 4 sin क्यूब θ/3। त्यही यहाँ लेख्छौं हामी 3 sin θ/3 माइनस 4 sin क्यूब θ/3। sin 3 माइनस 4 sin क्यूब यो वाला फर्मुला। ल 3 sin θ/3 को भ्यालु कति दिएको छ 1/2, यहाँ हाल्छौं। 4 यहाँ छ sin क्यूब θ/3 यो भनेको 1/2 को होल क्यूब, यो भनेको 3 टाइम्स 1/2 यो 4 भयो, यो 1 क्यूब 1 यसको 8, यो भनेको 3/2 माइनस यो त काटिन्छ 1/2 एलसीएम लिँदा 2 3 माइनस 1 2/2 भनेको 1। यसरी हामीले यसको आन्सर्स पनि निकाल्यौं है। अब हामी अरु कुनै क्वेशन्सहरु लियौं है त। अब हामी यो तेस्रो नम्बर क्वेशन्सलाई पनि हेरौँ है। अघि नै चाहिँ sin θ/2 अथवा sin θ/3 को भ्यालु दिएको थियो र sin θ को भ्यालु कति हुन्छ निकाल भनेको थियो। यहाँ चाहिँ के रहेछ भन्दा cos को भ्यालु दिएको रहेछ 30 डिग्री मा, cos 30 भनेको √3/2 दिएको रहेछ र यो प्रुफ गर या सो गर भनेर सोधेपछि हामीले यही भ्यालु अब निकाल्नु पर्यो है। प्रुफ दैट भनेको जस्तै हो कि सो दैट भने हैन। ल हेरौँ, LHS हाम्रो लागि cos 30 डिग्री इक्वल्स टु √3/2 अनि यहाँनिर 30 डिग्री को भ्यालु दिएको छ cos 30 डिग्री को र यहाँ चाहिँ 15 डिग्री मा सोधेको छ भने यसको त सब मल्टिपल भयो, यसको हाफ भयो भनेपछि त्यही वाला फर्मुला आउँछ है। हाफ बकाउनाले जस्तो अब θ/2 र θ/3 को त हामीले त्यो दुईटै रेशियो त हेर्यौं भनेपछि θ/2 भयो नि त। यो 30 डिग्री θ हो भने त θ/2 भने 15 डिग्री हो नि त। हामी त्यही भएर यो प्रुफ गर्नको लागि अब हेरौँ के गर्छौं है। और cos 30 डिग्री लाई मैले अब के लेख्छु त भन्दा cos 2 टाइम्स 15 डिग्री लेख्छु है इज इक्वल्स टु यो त गिवन भ्यालु नै हो। और यहाँ के बुझौं भन्दा cos 2a फर्मुला ल यो cos 30 डिग्री भनेको cos 2 टाइम्स 15 डिग्री पनि त हो। त्यसैले cos 2a को कुन चाहिँ फर्मुला चाहियो त? त्यतिका धेरै फर्मुला मध्येमा साइन वाला फर्मुला चाहियो। cos 2a भनेको कस्तो रहेछ त 1 माइनस 2 sin स्क्वायर a। ल सिन्स यही नै फर्मुला हामी यहाँ हाल्छौं है। cos 2a भनेको के भयो त a को सट्टामा 15 डिग्री भयो। अब अनि यहाँ पनि कति लेख्नु पर्यो हामीले 15 डिग्री लेख्नु पर्यो। 1 माइनस 2 sin स्क्वायर 15 डिग्री। ल हेरौँ है त cos 2a भनेको 1 माइनस 2 sin स्क्वायर 15 डिग्री इज इक्वल्स टु √3/2। और हामीलाई sin 15 डिग्री को भ्यालु निकाल्नु पर्ने हुनाले
यहाँ सम्पूर्ण कुरा यो कन्स्ट्यान्ट टर्मलाई नि उता लान्छौँ, कोअफिसिएन्टलाई पनि त्यही अनुसार युजमा लान्छौँ है, सब पावर पनि 1 मा कन्भर्ट गर्छौँ, सबै यसरी ट्रान्सफर्म गरिसके पछाडि बल्ल sin 15 डिग्री रहन्छ, त्यसको भ्यालु फाइन्ड आउट हुन्छ। सो अब हाम्रो सजिलोलाई के गर्छौँ भन्दा पहिला यसो गर्छौँ है त, यसलाई पोजिटिभ भन्यो, यो नेगेटिभ भएको हुनाले के अरे 1 प्लस √3/2। हेरौँ त मैले के गरेँ, हेरौँ है, एक्चुअली म फेरि गरेर देखाउँछु। यहाँ यो स्टेप पछाडि हेर है, 1 - 2 sin स्क्वायर 15 डिग्री कस्तो यति छ भने अब हामीलाई त sin 15 डिग्री फाइन्ड आउट गर्नु छ। सो के काम गर्छौँ भन्दा यो 1 यहाँ छ, यसको साइड चेन्ज गरौँ हैन, साइड चेन्ज हुँदाखेरि त साइन पनि चेन्ज हुन्छ, -√3/2। अनि यो नेगेटिभ भएको हुनाले यसलाई पोजिटिभ बनाउन फेरि म यो लेफ्टबाट राइटमा लान्छु। सो यसको पनि साइन चेन्ज हुन्छ यसरी है। अब यहाँ एलसिएम लिने हामी 2 - √3/2 = 2 sin स्क्वायर 15 डिग्री। अब यो 2 पनि त यहाँ राख्नु भएन किनकि यहाँ त छैन, सो द्याट यसलाई पनि तल ल्याउँछौँ हामी, भन्नुपर्छ 2 - √3/2 टाइम्स 2 त 4 हुन्छ sin स्क्वायर 15 डिग्री। और अब है यहाँ पनि पावर 1 चाहिने हुनाले हामी यसको स्क्वायर रुट लिन्छौँ है। यसको स्क्वायर रुट भनेको त मिल्छ हैन, यो हटाउँदा त यहाँ रेडिकल साइन आउँछ, ए sin 15 डिग्री = यहाँ के आइदिन्छ त स्क्वायर रुट अफ 2 - √3/4 यति भयो। र यहाँ प्लस र माइनस साइन आउँथ्यो, प्लस माइनस आए पनि हामीले प्लसै किन राख्यौँ भन्दा 15 डिग्री भनेको त फर्स्ट क्वाड्रेन्ट हो हैन, यहाँ पर्छ 15 डिग्री, यो फर्स्ट क्वाड्रेन्ट भनेको त सबैको लागि पोजिटिभ हो, सबै ट्रिग्नोमेट्री रेशियोजको लागि त पोजिटिभ हुन्छ, सो प्लस साइन भयो है त। और अब sin 15 डिग्री = अब यहाँनिर चाहिँ हामीले अलिकति विचार गर्नुपर्छ है। हामीलाई के चाहिएको छ, 2√2 चाहिएको छ, 2√2 चाहिएको छ, तर यहाँ के छ 4 छ। यहाँबाट रेडिकल हटाइदिने हो भने त 2 रहन्छ, त्यसले गर्दा हामी रेडिकल नहटाइकन के कुरा ख्याल गर्छौँ भन्दा यसको चाहिँ स्क्वायर एकचोटि हेर्छौँ, स्क्वायर भ्यालु अफ 2√2, यसको स्क्वायर भने कति हुन्छ भन्नु अर्थ 2 को स्क्वायर 4 भयो, √2 को स्क्वायर 2 भयो, 4 × 2 = 8। हामीलाई त डिनोमिनेटरमा कति चाहिँदो रहेछ त 8, हामीसँग डिनोमिनेटरमा कति छ 4, त्यसपछि के गर्यो भने 8 हुन्छ, 2 ले मल्टिप्लाई गर्यो भने हो, त्यो चाहिँ हामी यहाँ गर्छौँ है। 2 - √3/4 थियो, 2 ले मल्टिप्लाई गर्यो यसरी न्युमरेटर डिनोमिनेटरमा हैन, किन भन्दा 4 × 2 8 भयो, हामीलाई यसको स्क्वायर पनि 8 हो, 8 चाहिने हुनाले यो तरिका अपनायौँ, रेडिकलबाट यसलाई बाहिर निकाल्नु है हामीले, त्यसो गर्दाखेरि हिसाब गर्नु गाह्रो हुने भयो। अब यहाँ जाउँ, अब यसले त योलाई अपरेट गर्छ भने यसलाई मल्टिप्लाई गर्छ, 2 × 2 4 - 2√3/8। यहाँ हेरौँ त, यहाँ पनि यो रेडिकल हट्नु छ भने त होल स्क्वायरले हट्ने हो नि त, भने यसको होल स्क्वायर ख्याल गरौँ त के हुन्छ, √3 - 1 को होल स्क्वायर भनेको के हुन्छ, यसलाई a मान्ने हो भने a² - 2ab + b², त्यसो भए 3 - 2√3 + 1, 3 र 1 जोड्दा 4 - 2√3। यहाँ हेरौँ त त्यही छ भने पछाडि होल स्क्वायरमा लानलाई त 4 लाई ब्रेक गर्नु पर्यो, ब्रेक गर्दा कसरी गर्नु पर्यो त 3 + 1 गरेर 4 भने त 3 + 1 हो, यसरी ब्रेक गर्नु पर्यो। अनि फेरि क्लियर हामी के छ भन्दाखेरि कहाँनिर भन्दाखेरि यहाँनिर ट्वाइस ab, a भने त √3 हो नि त, ट्वाइस ab है, त्यसले गर्दा हामी यो 4 लाई ब्रेक गर्छौँ, 4 लाई ब्रेक गर्दा 3 - 2√3 + 1/8 गर्यो, कसरी भन्दा 4 भनेको 3 + 1 4,
किन यसो गर्यौँ भन्दा यसलाई होल स्क्वायरमा लान्छ। अब 3 को यहाँनिर हामी √3 को होल स्क्वायर भनेको 3 लेख्छौँ ऊ यहाँ गरे अनुसार। अनि यो फर्मुलाको लागि त्यो फर्मेटमा लानको लागि हामीले यो 4 लाई यो रूपमा ब्रेक गर्यौँ है। अनि 4 भने त 3 + 1 अथवा 1 + 3 हो, तर मैले त्यो एरेन्ज पनि गरेँ है a स्क्वायर b स्क्वायर फर्ममा, किनकि ट्वाइस ab त बिचमा छ। ल अब √3 को होल स्क्वायर a स्क्वायर - 2a भनेको √3 हैन, b भनेको 1 + 1 को होल स्क्वायर। तल चाहिँ मैले 8 चलाइन। अब हेरौँ त हाम्रो फर्म मिलेको मिलेन। √3 को होल स्क्वायर भनेको 3 - 2 टाइम्स √3 टाइम्स 1 भनेको 2√3, 1 को होल स्क्वायर भनेको 1। अब a स्क्वायर - 2ab + b स्क्वायर त फर्मुला भयो हैन। अब यो त बाहिर हटाउन सकिन्छ। ल ठीक छ। = अब यसलाई फर्ममा लेखौँ त हामी। ल √3 - 1 को होल स्क्वायर भनेको यो 8 लाई 8 लेखौँ। अब रेडिकल हट्दा त हैन यो स्क्वायर हट्छ, √3 - 1 भयो। अनि √8 भनेको कति रहेछ त? √8 भनेको 2√2, किनकि √8 भनेको √4 × 2 भयो। अनि √4 भनेको √4 टाइम्स √2 भयो। √4 भनेको 2 √2 नै भयो भनेपछि √4 टाइम्स √2 भनेको √4 भनेको 2 भयो। अनि √2 त √2 सो 2√2 भनेपछि √8 भनेको 2√2 लेख्न सक्यो हो। sin 15 डिग्री त आयो नि है। अब मैले यति क्लियर गरेँ है त। ल therefore sin 15 डिग्री = यति प्रुभड हैन त। यसरी यो कुरा ख्याल गर्नुपर्छ है। यहाँनिर चाहिँ अलिक विशेष ध्यान दिनुपर्छ। कसरी चाहिँ हामीले यहाँ 2√2 को होल स्क्वायर भनेको 8, त्यो 8 कसरी ल्याउने त्यही लजिक्सबाट अगाडि बढ्यो। ठिक छ है। ल राम्रोसँग हेरौँ है यो क्वेसन हेरौँ है। यो क्वेसन पनि कस्तो छ भन्दाखेरि 45 को त सब मल्टिपल एङ्गल त 22/1/2 हो, यसको हाफ हैन भन्ने बित्तिकै हामी त्यहीँबाट सुरु गरौँ। here given cos 45 degree equals to 1/√2 है। और यसलाई पनि अघि नाको जस्तो गरी एङ्गल म्यानेज गरौँ। cos 2 अनि यो भनेको 45 डिग्री बाई 2 हैन इक्वल्स टु 1/√2। यहाँ ब्राकेट पनि हाले हुन्छ, झुकिन्छ भने यसरी। र सुरुमै हामी यो 20/1/2 यहाँ लेखे पनि हुन्थ्यो, तर त्यति हामी लेख्दैनौँ किन त्यो ठुलो छ, अलिक 4 देखिन्छ है हैन। cos 2 45 डिग्री बाई 2 इक्वल्स टु 1/√2। यहाँ 45/2 डिग्रीको सट्टामा 20/1/2 डिग्री लेखे पनि हुन्छ, तर अलिक 4 देखिने हुनाले हामीले लेखेनौँ है। अब यति नै राख्छौँ। अब cos 2a को त हामीले थुप्रै फर्मुलाहरू पढाएका छौँ हैन। cos 2a यसका थुप्रै फर्मुलाहरू पढाएका छौँ। त्यसमध्येको एउटा फर्मुला हामीलाई एकदम सजिलो भ्यालु फाइन्ड आउट गर्नु भनेको त साइन वाला हो हैन। cos 2a भनेको 1 - 2 sin स्क्वायर a है। cos 2a भनेको कति छ त हाम्रो यहाँनिर? a भनेको 45 डिग्री बाई 2। cos 2a भनेको 1 - 2 sin स्क्वायर a को सट्टामा 42/2 डिग्री। cos 2a भनेको 45/2 डिग्री भएको हुनाले cos 2a भयो। cos 2a भनेको 1 - 2 sin स्क्वायर a हैन। अनि sin स्क्वायर 45/2 डिग्री भनेको त sin स्क्वायर 22/1/2 डिग्री यही फर्ममा आइसक्यो। त्यसले गर्दा हामी यो फर्मुला नै युज गर्छौँ। थुप्रो फर्मुलाहरू मध्येमा हामीलाई हेल्पफुल भनेको यो हुन आयो। ठिक छ। ल भनेको सब मल्टिपल भए पनि हामी मल्टिपल एङ्गलकै फर्मुलाको कन्सेप्टमा गर्ने रहेछ है। अब यहाँ जाउँ।
त्यसपछि cos 2a भनेको 1 minus 2 sin square 45 degree by 2 is equals to 1 by root 2. ठीक छ ल अब हेरौँ है और अब के गर्नु पर्यो भन्दा हाम्रो त यहाँ यसको कोएफिसिएन्ट पनि 1 छ त्यसले गर्दा हामी सबै हटाउन सक्नुपर्छ र पावर पनि 1 छ यो स्क्वायर पनि हटाउनु पर्छ अघि न गरेकै प्रोसेसहरु नै यहाँ रिपिट गर्ने हो पहिला म के गर्छु यो नेगेटिभ यो टर्म नेगेटिभमा भएको हुनाले यसलाई म पोजिटिभ बनाउन साइड चेन्ज गर्छु सो 1 नै लेखे यो यतातिर आउँदाखेरि राइटबाट लेफ्टतिर आउँदाखेरि ट्रान्सफर्म हुँदा त साइन चेन्ज हुन्छ यो प्लस माइनस भयो 1/√2 इज इक्वल्स टु अनि यो लेफ्टमा भएको टर्म राइटमा जाँदा यो पनि साइन चेन्ज हुन्छ सो दैट माइनस प्लस भयो 2 sin square 45 degree by 2 और अब हेरौँ यति त भयो अब हामी यहाँ एलसीएम लियौं हैन एलसीएम लिँदाखेरि √2 भयो अनि खेरि यो √2 भयो अब यहाँ नेरी कति हुन्छ त √2 - 1 भयो है √2 - 1 by √2 यो त थाहा छँदै छ इज इक्वल्स टु 2 sin square 45 degree by 2 और अब यहाँ जाउँ यति भइसक्यो अब हामीलाई यहाँ पनि यो कोएफिसिएन्ट चाहिन्छ यसलाई पनि हामी तलको डिनोमिनेटरसँग मल्टिप्लाई गर्दियौ है ठीक छ ल यो म मेटाइदिन्छु नि और ल त्यसपछि कति हुन्छ त √2 - 1 by 2√2 हैन त यसले यतातिर मल्टिप्लाई गर्दा √2 भयो इज इक्वल्स टु sin square 45 degree by 2 और अब हेरौँ अब के गर्ने भन्दा यो स्क्वायरलाई पनि हटाउने यो स्क्वायरलाई हटाउँदाखेरि यतातिर रुट अन्डर आउँछ हैन किनकि रेडिकल साइन देखा पर्छ है त्यही भएर मैले sin 45 degree by 2 is equals to √2 - 1 by 2√2 लेखेँ अब यहाँ निरी त प्लस र माइनस आउँथ्यो नि तर प्लस र माइनस हामीले प्लस मात्र किन लियौ भन्दाखेरि 45/2 भनेको 22.5 डिग्री हो यो भनेको फर्स्ट क्वाड्रेन्टमा पर्छ फर्स्ट क्वाड्रेन्टमा अल ट्रिग्नोमेट्रिकल रेशियोज पोजिटिभ छ सो यो पोजिटिभ भयो है अब त्यसपछि अब मुख्य कुरा भनेको चाहिँ अबको चाहिँ स्टेप्स ख्याल गर्नुपर्छ अघि नै हामीले 2 ले मल्टिप्लाई गरेका थियौं 8 बनाउनको लागि हैन त्यो याद गरेछ भने यहाँ निरी चाहिँ हाम्रो हेरौं त यसलाई कसरी लेख्न सक्छु त मैले डिनोमिनेटर ख्याल गर्ने भनेको छु यो भनेको 2 minus √2/2 हैन त 1/√2 भनेको सरी 1/2 भनेको डिनोमिनेटरमा 2 छ यो भइहाल्यो अनि माथिल्लो पार्ट यो त न्युमरेटर हो √2 minus √2 हैन त्यो कुरालाई हेरौं हामी त्यसो हाम्रो यहाँ तल के चाहियो त 2 चाहियो हाम्रो डिनोमिनेटरमा 2 चाहियो अनि 2 को स्क्वायर यो त रेडिकल भन्दा बाहिर छ र हाम्रो त यहाँ रेडिकलमा छ भने यो रेडिकल भित्र जानको लागि कति हुनु पर्यो भन्दा 4 हुनु पर्यो नि हैन 4 √4 भनेको त 2 स्क्वायर रुट अफ 4 भने त 2 सो दैट हामीसँग यहाँ 2 छ भने हामी रेडिकल भित्र हुनको लागि यहाँ कति चाहियो त 4 चाहियो अब यो 4 बनाउन मैले के गर्नु पर्यो त कतिले मल्टिप्लाई गर्नु पर्यो न्युमरेटर र डिनोमिनेटरमै त्यो कुरा ख्याल गरौँ है ठीक छ यी नै गरे पनि हुन्छ ल मैले अर्को लाइनमा गरिदिन्छु है √2 - 1/2√2 गरे अब मैले कति थप्नु पर्यो रे यहाँ नि √2 चाहियो मलाई √2 यहाँ पनि √2 किनकि √2 टाइम्स √2 भनेको 2 भयो 2 टाइम्स 2 भनेको 4 भयो 4 को स्क्वायर रुट भनेको त 2 भयो कुरा बुझ्या छ है अब यहाँ चाहिँ लेखे पनि हुन्छ यो यतिकै छोडेर लास्टमा देयरफोर भनेर लेखे पनि हुन्छ है sin 45 डिग्री by 2 is equals to भने है यसलाई इज इक्वल्स टु √2 टाइम्स √2 भनेको 2 भयो माइनस प्लस माइनस लेखे 1 टाइम्स √2 भनेको √2 भयो अनि डिनोमिनेटरमा चाहिँ 2 √2 टाइम्स √2 भनेको त
2 टाइम्स 2 यसलाई सिधै 4 लेखे पनि हुन्थ्यो। अब यहाँ हेरौँ, माथि रेडिकल हटेको छैन, सो द्याट हामी न्युमिरेटरमा रेडिकल हटाउँदैनौँ। अनि यो डिनोमिनेटरमा चाहिँ रेडिकल हटेको छ हैन, 2 मात्र छ, सो द्याट हामी तल चाहिँ 2 टाइम्स 2 बनाए 4 हो, 4 को स्क्वायर रुट भनेको त 2 नै हो, सो द्याट हामीले तल चाहिँ हटायौँ रेडिकल तर माथि चाहिँ हटाएनौँ है। यतिकै छोडे पनि हुन्छ, यही हो प्रुफ बनाए। तर यहाँ यसरी नै दिएको हुनाले, यसरी दिएको हुनाले हामी त्यसरी नै लेखौँ। देयरफोर sin 22 होल नम्बर 1/2 डिग्री इक्वल्स टु, यसलाई 1/2 अगाडि लिएर आइदिउँ, 1/2 अनि यहाँ रेडिकल छँदैछ 2 माइनस √2 फेरि प्रुभ भयो। ठिक छ ल, यसरी हामीले सब मल्टिपलका केही क्वेसन्सहरू गऱ्यौँ भने अब फर्दर हामीले अन्य प्रब्लम्सहरू पनि गर्नुपर्छ, प्रुभ द्याट भन्नेहरू हैन, थुप्रै छन्। तर सब मल्टिपलमा जे पढेको थियौँ यहाँ पनि सेम त्यही नै भएको हुनाले फर्मुलालाई अलि याद गर्ने कोसिस गरौँ र प्र्याक्टिस पनि गरौँ है त। धेरै धेरै धन्यवाद भाइ बहिनी।